नमस्कार दर्शकबिन, आज हामी यो अलिकति फरक ढङ्गले अलिकति खास गरी हामी सामान्य कुराहरू मात्र गरिरहेका थियौँ, आज अलि एडभान्स लेभलका कुराहरू अथवा अलि उन्नत स्तरका कुराहरू चाहिँ यहाँहरूमा पस्किन गइरहेछौँ। यहाँहरूलाई लाग्न सक्छ नेपालमा यो मौरी पालन गर्दै आएको कति वर्ष भयो र मौरी पालन गर्दै गर्दाखेरिका ती रानीहरू सुरु अवस्थादेखि आएका रानीहरू कस्ता थिए र के साँच्चै अब तिनै रानीहरूले निरन्तरता दिने हो अथवा विदेशबाट चाहिँ रानी मगाउनु पर्छ अथवा होइन हाम्रै देशकै रानीहरूले पनि अब अझै चाहिँ गुणस्तरीयता कायम गर्न सक्छौँ, यो विषय सबैको जल्दो बल्दो विषय हो। धेरै किसानहरूले भन्ने गर्नुहुन्छ रानी अब विदेशबाट ल्याउनु पर्छ, रानी नेपालको रानी काम नलाग्ने भइसक्यो, यो रानी धेरै वर्षदेखि यही रानीको सन्तानहरू चाहिँ अब यही अहिलेसम्म चाहिँ रहँदै गरे, तिनीहरूलाई अब चाहिँ अब त्यो स्क्याप अथवा यहाँबाट चाहिँ हटाएर अर्को रानीहरूले चाहिँ इनब्रिडिङ गर्नुपर्छ भन्ने कुराहरू धेरै किसानका तर्कहरू हुन्छन्। नेपाल सरकारलाई अथवा अरू चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्नलाई त्यो विषय उठाउने गरिन्छ कि साँच्चै यो चाहिँ आवश्यक छ, विदेशबाट नै रानी ल्याउनु पर्ने आवश्यकता छ अथवा होइन नेपालकै रानी पनि हामीले चाहिँ गुणस्तर सुधार गर्न सक्छौँ त, यो विषयमा आज महत्त्वपूर्ण जानकारी तपाईँहरूलाई पस्किन गइरहेको छु। दर्शकवृन्द, तपाईँहरूले यो हाम्रो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला, तपाईँहरूले यसअघि हेरिसक्नु भएको छ भने तपाईँहरू यस विषयमा अत्यन्त धेरै चाहिँ अलिकति एडभान्स लेभलको विषय भएको हुनाले अलि अध्ययनशील र हाम्रा धेरै अरू सब भिडियोहरूलाई तपाईँहरूले एकचोटि अध्ययन गर्नुपर्ने आवश्यक ठान्दछु। साँच्चै नै नेपालमा यो भिडियो अथवा यस्तो खालको जानकारी थोरै मात्रै किसानहरूलाई थाहा छ र जसले भोग्नु भएको छ, जसले चाहिँ त्यो विषयमा चाहिँ त्यसमा समस्या चाहिँ सफर गर्नुभएको छ, उहाँलाई चाहिँ अब अनुभूति भइरहेछ कि विदेशबाट रानी ल्याउनु पर्छ र हाम्रो गुणस्तर सुधार हुन्छ, महको उत्पादन वृद्धि हुन्छ, यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ, यी कुराहरू आउने गर्छन्। यो विषय पक्कै पनि सबैको लागि अलि बढी चासोको विषय छ र सम्बन्धित सरकार र निकाय नेपाल सरकार होस् अथवा विभिन्न स्तरीय के अरे राष्ट्रिय स्तरका चाहिँ एसोसिएसनहरू होस् अथवा सहकारी केन्द्रीय सङ्घ लगायतका चाहिँ केन्द्रीय निकायहरू होस् अथवा यसलाई चाहिँ सरकार राख्ने अरू विदेशी सङ्घ संस्थाहरू होस्, जो कोहीले यो विषयलाई के गर्ने त भन्ने विषयमा एउटा लामो अध्ययन गर्नुपर्ने अझै जरुरी छ। यसै विषयको सेरोफेरोमा रहेर आज तपाईँहरूसँग हामी महत्त्वपूर्ण जानकारी दिन गइरहेछ। हामीलाई निरन्तर यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरेर आफूलाई मनमा लागेको कुराहरू कहिले पनि तपाईँहरूले लेख्न नछुटाउनुहोला र धेरै साथीहरूमा चाहिँ यसलाई सेयर पनि गरिदिनुहोला। अब हामी तपाईँहरूलाई साँच्चै नै विदेशबाट रानी ल्याउन आवश्यक छ त, विदेशबाट ल्याउन आवश्यक छ नै भने त्यसका तर्कहरू के हुन सक्छन्, किन त्यो ल्याउनको लागि चाहिँ आफूलाई चाहिँ आवश्यक ठान्नेहरूका तर्कहरू तपाईँहरूलाई हामी यहाँ जानकारी दिन गइरहेका छौँ र ल्याउन हुँदैन भन्नेहरूको तर्क पनि तपाईँहरू हामी पस्किनेछौँ। पहिले हामी जाउँ छलफल गर्दैछौँ कि विदेशबाट रानी ल्याउनुपर्छ भन्नेहरूको तर्क तपाईँहरूलाई अन्तिममा तपाईँहरूले आफ्नो चाहिँ त्यसमा के गर्दा ठिक हुन्छ भन्ने कुरा तपाईँहरूले आफै चाहिँ सुझाव दिन सक्नुहुनेछ। पहिलो कुरा, विदेशबाट रानी किन नेपालमा ल्याउनुपर्छ अर्थात् इनब्रिडिङ गर्नको लागि, रानीको गुणस्तर चाहिँ उन्नत बनाउनको लागि बाहिरबाट ल्याउनुपर्छ भन्नेहरूको तर्क चाहिँ के छ भने, यो झन्नै 50 दशकमा नेपालमा मेलिफेरा जातको मौरी भित्रिएको मानिन्छ र त्यतिखेर आएका रानीका सन्तान, त्यसैका छोरीहरू, नाति पनातीहरू जति चाहिँ भए ती त्यही सन्तान भएको हुनाले अब त्यो सन्तान चाहिँ उही खिँदै गयो अथवा कम हुँदै त्यसको चाहिँ क्षमता कमजोर हुँदै गयो, त्यसकारण चाहिँ नयाँ ल्याउनुपर्छ र त्यसलाई इनब्रिडिङ गर्नुपर्छ भन्ने चाहिँ एकाथरीको तर्क छ। उहाँहरूले भन्नुहुन्छ हामीले विदेशबाट एकदम उच्च क्वालिटीका रानीलाई अब चाहिँ केही भए पनि 2-4, 8-10, 50-60 चाहिँ ल्याएर यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ हाम्रो क्लस्टर वाइज चाहिँ इनब्रिडिङ गर्नुपर्छ भन्ने केही साथीहरूको तर्क छ। यसमा चाहिँ सरकारी निकाय पनि केही हदसम्म उहाँहरू पनि पोजिटिभली यसलाई चाहिँ रेस्पोन्स गर्नुभएको छ। अर्को उहाँहरूको पनि तर्क छ, विदेशबाट रानीहरू ल्यायो भने ती रानीलाई हामीले नेपालको रानीसँग क्रस ब्रिडिङ गराउँछौँ र क्रस ब्रिडिङ गराउँदाखेरि पक्कै पनि ती फरक खालका चाहिँ रानीहरू बिचबाट निस्केको रानी उच्च नस्लको हुन्छ अथवा नस्ल सुधार सहितको रानी आउँछ र त्यो रानीले बढी उत्पादन दिन्छ, मह उत्पादन अथवा रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ भन्ने अर्को एउटा तर्क छ। त्यस्तै अर्को तर्क तिनीहरू पनि उहाँहरूले भन्नुहुन्छ कि
नेपालमा हामीले रानी मौरी उत्पादन गर्ने हाम्रो जुन एउटा ट्रेन छ, उत्पादन गर्ने हाम्रो तौर तरिका छ, त्यो तौर तरिका कस्तो छ भने हामीलाई त्यो रानी उत्पादन गर्ने कम्प्लिट मापदण्डहरू के पुरा गर्यौँ त, अथवा रानी मौरी उत्पादन गर्नुभन्दा अगाडि गर्नुपर्ने तयारी गर्यौँ कि गरेनौँ, त्यसको चाहिँ भालेमा गर्नुपर्ने सुधारका कुराहरू गर्यौँ कि गरेनौँ, असल आमा गोला छाने कि छानेनौँ, असल चाहिँ भाले बाउ गोला अथवा चाहिँ माउ गोला र बाउ गोला चाहिँ हामीले राम्रोसँग सेलेक्सन गरे कि गरेनौँ, अथवा त्यो चाहिँ म्याटिङ एरिया चाहिँ आइसोलेट एरिया हो कि होइन, हाम्रा यी यावत कुराहरूमा चाहिँ हामीले त्यति ध्यान दिएका छैनौँ। त्यस कारण चाहिँ हाम्रो बाहिरबाट ल्याएको रानीलाई क्रस ब्रिडिङ गरायो भने सहजै रूपमा इनब्रिडिङ हुनसक्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्ने पनि गर्नुहुन्छ। अर्को तर्क छ, साँच्चै नै हामीले रानी मौरी उत्पादन गर्छौँ, धेरैले रानी मौरी चाहिँ उत्पादन गरेर बिक्री वितरण पनि गर्छौँ, अथवा नेपाल सरकारले रानी मौरी उत्पादन गर्नको लागि केही सहयोग अथवा रानी मौरी वितरणको कार्यक्रम पनि ल्याइरहेछ, के त्यो रानी मौरी उत्पादन गर्दाखेरि रानी मौरी उत्पादन वितरण गर्दाखेरि त्यो कम्प्लिट मापदण्ड पुरा गरिएका छन् त, अथवा त्यो वितरण गरिने रानीहरू कम्प्लिट चाहिँ हामीले भने जस्तो चाहिँ उच्च नस्ल सुधारसहितका छन् त, अथवा हामीले त्यो उत्पादन गरेको रानीलाई आर्टिफिसियल इन्सिमिनेसन अर्थात् चाहिँ कृत्रिम गर्भाधान गराएर चाहिँ तयार गरिएको हो त, यो पनि अर्को तर्क छ। त्यसकारण यो छैन, यस्तो नभएको हुनाले विदेशबाट ल्याउनुपर्छ भन्नेहरूको चाहिँ त्यत्तिकै बोलियो तर्क छ, त्यत्तिकै ल्याउनुपर्ने आवश्यकता उहाँहरूले बोध गरे। अझ अर्को तर्क चाहिँ एकाथरीले दिने गर्नुहुन्छ। अर्को एउटा तर्क के छ भने हामीले अहिले नेपालमा प्राय जसो यो व्यवहारिक कुरा है, यो चाहिँ धेरै विदेशीले चाहिँ भनिराख्नुपर्ने आवश्यकता त होइन, तर व्यवहारिक कुरा तर भन्नै पर्ने हामीलाई चाहिँ वास्तविकता चाहिँ हामीले अरूलाई नभने पनि हो नि, तर बोल्दैछु म, बोल्दा बोल्दै यो कुरा जानकारी पनि गराउँदैछु। हामीले मह चाहिँ प्रायःसो ब्रुड च्याम्बरमा पनि काट्छौँ, मह काट्नुपर्ने हनी च्याम्बरमा हो, मह निकाल्दाखेरि माथिल्लो तहमा रानी हुँदैन, खास गरी क्विन एक्सक्लुडर लगाएर त्योभन्दा माथिल्लो च्याम्बरमा मह काट्नु पर्थ्यो, तर हामीले मह काट्छौँ प्रायःसो तल्लो च्याम्बरमा, तल्लोमा पनि काट्छौँ, त्यस कारण तल्लोमा पनि काट्दाखेरि रानी मौरीलाई हामीले चाहिँ सबै रानी छुट्टाएर त्यसलाई चाहिँ सेपरेट गरेर मौरीहरू झार्ने त हुँदैन, एकदमै यो सेपरेट कुराहरू चाहिँ हो, सेक्रेट छ, तर पनि हामीले यो भन्न बाध्य छ, धेरैलाई त्यो कुरा अनुभूति छ। हामीले तल्लो ब्रुड च्याम्बरबाट हनी हार्भेस्ट गर्दाखेरि त्यहाँ रानीलाई पनि हामी टकटकाउने गर्छौँ, मानुस एउटा रानीको आयु 2 वर्ष छ र त्यो रानी भएको फ्रेमलाई त्यो घारलाई हामीले 1 वर्षमा कम्तीमा 4-5-6 अर्को वर्ष पनि 2-3-4 काट्दाखेरि त्यो रानी कतिचोटि पछारियो होला, कतिचोटि त्यसले चाहिँ त्यो फेस गर्यो होला, कति चाहिँ सहन गर्यो होला, त्यस कारणले पनि त्यसको चाहिँ उत्पादन क्षमता चाहिँ ह्रास भइरहेछ। त्यही उत्पादन क्षमता ह्रास भएका मौरीहरूबाट जन्मिएका रानीहरू हाम्रो अहिले चाहिँ यो रानीको चाहिँ ब्रिडिङको स्टेजमा छ, भनेपछि त्यस कारणले पनि हाम्रो रानीहरूको चाहिँ स्तर घटेको छ है, ती कुराहरूमा हामी सुधार गर्न सकेका छैनौँ भन्ने तर्क छ। यसले गर्दाखेरि हामी अन्तिममा पुग्न सक्छौँ कि यो विदेशबाट ल्याउनु पर्छ भन्नेहरूको महत्त्वपूर्ण बलियो तर्कहरू हो। कुरा चाहिँ अलि एडभान्स लेभलको छ, तपाईँहरूलाई चाहिँ यो अलिकति त्यो तहको बुझाइ हुने साथीहरूले बुझ्नुहुन्छ, अथवा तपाईँहरूले हामीले चाहिँ जुन तहमा फेस गरिरहेछौँ त्यो कुराको चाहिँ यहाँ हामी चिरफार गर्न गइरहेछौँ। अब अर्को एउटा तर्क छ, म नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको अध्यक्ष हुँदै गर्दा मैले चाहिँ यही विषयमा म कन्भिन्स थिएँ कम्प्लिट रूपमा चाहिँ मैले विदेशबाट रानी ल्याउनु पर्छ, हामी पनि यसलाई चाहिँ पहल गरौँ भनेर नेपाल सरकारलाई हामीले चाहिँ ज्ञापन पत्र विभिन्न चाहिँ हाम्रो डेलिगेसनमा हामीले यो कुराहरू गऱ्यौँ, र त्यो सँगसँगै हामीले विदेशी सङ्घ संस्थाहरूसँग पनि एउटा सहकारी गऱ्यौँ, र हाम्रो पम्प्स नेदरल्यान्ड भन्ने चाहिँ संस्था, यो अन्तर्राष्ट्रिय संस्था हो, नेपालमा उसले चाहिँ केही काम गर्न खोजेको थियो र त्यसका विज्ञहरूसँग हामीले एउटा परामर्श गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले नेपालमा बोलायौँ। पम्प नेदरल्यान्डबाट आउनुभएका डाक्टर फ्रेङ्क लेनिनले चाहिँ हामीलाई चाहिँ के भन्नुभयो भने तपाईँहरूको रानीको स्टेज अवस्था के छ, म चाहिँ नेपालभरि नै एउटा भिजिट गर्छु भन्नुभयो, र उहाँले चाहिँ नेपालमा विभिन्न ठाउँमा किसानसँग भेट्नुभयो, रानीको अवस्था बुझ्नुभयो, यहाँ चाहिँ रानीलाई कसरी ग्राफ्टिङ गरिन्छ, कसरी चाहिँ रानी इनब्रिडिङ गरिन्छ, यी सबै कुराहरूको स्टडी गरिसकेपछि उहाँले एउटा चाहिँ हामीलाई एउटा रिपोर्ट दिनुभयो, एउटा चाहिँ उहाँले जानकारी के दिनुभयो भने तपाईँहरूको रानी यहाँ पनि कमजोर छैन है, तपाईँहरूले नेपालमा भएको रानीलाई
यसैलाई इनब्रिडिङ गर्न सकिन्छ उहाँको एउटा तर्क छ मलाई त्यो तर्क एउटा हदसम्म मन पर्यो हामीले सुरुमा पहिले चाहिँ यसभन्दा अगाडि हाम्रा बुवा आमाले हाम्रा चाहिँ हजुरबुवाहरूले हाम्रो गाउँघरमा चाहिँ काँक्रो पनि फलाउनु पर्यो भने सबभन्दा ठुलो काँक्रो जुन छ त्यसको बिउ छान्नुहुन्थ्यो सबभन्दा ठुलो लौका कुन छ त्यो लौका चाहिँ छान्नुहुन्थ्यो सबभन्दा ठुलो फर्सीको बिउ चाहिँ छानेर त्यसैलाई चाहिँ अर्को वर्षको लागि बिउ राख्नुहुन्थ्यो हो त्यस्तै गरी हामीले पनि सबभन्दा राम्रो मह दिने रोग प्रतिरोधात्मक क्षमता भएको धेरै चाहिँ बच्चा अन्डाहरू चाहिँ लार्वाहरू चाहिँ दिएर बच्चा हुर्काउन सक्ने यी सबै गुण भएको रानीलाई सेलेक्सन गर्नुहोस् र त्यही रानीबाट अर्को त्यसपछि अर्को र ती सबै पुरा गर्नुभयो भने तपाईँले चाहिँ भने जस्तो रानी चाहिँ उत्पादन हुन सक्छ त्यसकारण चाहिँ अहिले मैले नेपालमा बाहिरबाट रानी ल्याउनको लागि सिफारिस गर्न म त्यति चाहिँ इच्छुक छैन र मैले त्यो रिकमेन्ड गर्छु तिनवटा कुरा चाहिँ उहाँले दिनुभएको छ एउटा त तपाईँको रानी चाहिँ मेलिफेरा जातको रानी नेपालको लागि राम्रो छ किनभने त्यो नेपालकै इनब्रिडिङ गरिएको रानी तपाईँले चाहिँ नेपालमै त्यसलाई चाहिँ उसको गुणस्तर सुधार गर्नुभयो भने यो क्लाइमेटमा यो वातावरणमा जुनले एडजस्ट गर्यो एडप्ट गर्यो जसले चाहिँ यहाँ चाहिँ आफूलाई चाहिँ बलियो बनाउन सक्यो त्यसैको चाहिँ बच्चा त्यसैको गुणस्तर सुधार गर्नु सबभन्दा बेस्ट हुन्छ भन्नुभयो अर्को तर्क तपाईँहरूले जुन चाहिँ अहिले दक्ष जनशक्तिको कुराहरू छ यो जनशक्तिलाई अझ चाहिँ ट्रेन बनाउनुपर्छ अझै यो जनशक्तिलाई चाहिँ रानीले बनाउने हो भने प्रपर यसमा चाहिँ अझै तपाईँहरूले चाहिँ गुणस्तरीय सुधारका कुराहरू गर्नुपर्छ जस्तै भालेहरू एकदमै उन्नत किसिमका भालेहरूको चाहिँ कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने जुनसुकै बेलामा पनि जहिले पनि हामीले रानी म्याटिङ गराएर चाहिँ रानीलाई सक्सेस भयो अन्डा पार्न थाल्यो भन्दैमा हुँदैन त्यसलाई पनि इन टाइममा कुन टाइम तपाईँको उपयुक्त त्यो टाइमको मात्रै रानी हुनु पर्यो त्यो चाहिँ उसको लागि रानी बनाउँदाखेरिका मापदण्डहरू तपाईँहरूले राम्रोसँग म्यानेज त्यसलाई चाहिँ त्यो गर्नुभयो भने हुनसक्छ र अर्को तर्क छ नेपालमै पनि तपाईँहरूले आर्टिफिसियल इन्सिमिनेसन गराउन सक्नुहुन्छ भालेहरूलाई तपाईँहरूले चाहिँ त्यो खालको चाहिँ हाई क्वालिटीको चाहिँ म्यानेज गरेर त्यसबाट चाहिँ रानीलाई म्याटिङ गराउन सक्नुहुन्छ र त्यसबाट निस्केको रानी हाइब्रिडको हुन्छ जुन चाहिँ आर्टिफिसियल इन्सिमिनेसन विदेशी टेक्नोलोजी हो हाइटेक हो त्यो अत्यन्त ठुलो त्यसमा चाहिँ हातको सफाइ चाहिन्छ तर त्यो नेपालमा पनि सम्भव छ त्यो गर्नुहोस् त्यसैलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ भन्ने उहाँको तर्क छ यी दुवै तर्कहरूका बिचमा अब तपाईँहरूको अन्तिम निष्कर्ष तपाईँहरूको तर्क के हुन्छ तपाईँहरूले चाहिँ आज आफ्नो चाहिँ निर्णय दिनुपर्ने अवस्था पनि यहाँ देखिएको छु त्यस कारण तपाईँहरूलाई आफूले लागेको तर्क के लाग्छ त्यो दिनुहोला हामीलाई यस्ता विषयमा अझ गहिरिएर हामी धेरै कुराहरू यसपछिको भिडियोमा गर्नेछौँ हामीले यो ड्रोन चाहिँ कसरी चाहिँ हाई क्वालिटीको ड्रोन सिलेक्सन गर्ने हो कसरी चाहिँ इनब्रिडिङ गर्ने हो इनब्रिडिङको चाहिँ मेथडहरू के छ त्यो विषयमा पनि थप यसपछिको हामी भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछौँ हामीलाई नछुटाइ हेर्नुहोला हामीले यो तपाईँहरूको चाहिँ अत्यन्त महत्त्वपूर्ण तर्कहरूलाई त्यो तर्कलाई समावेश गरेर एउटा थप तपाईँहरूको लागि चाहिँ यो निष्कर्ष आयो है भनेर सरकारी निकाय अथवा अरू चाहिँ निजी क्षेत्रसँग हाम्रो चाहिँ यो सरकारलाई चाहिँ तपाईँहरूसँग जोड्नेछौँ यति बेलासम्म हामीलाई यो भिडियोको अन्तिम विषयवस्तुसम्म चाहिँ गहिराइसम्म हेरिदिनु भएको छ यसको लागि आभार व्यक्त गर्दै यस्तै चाहिँ महत्त्वपूर्ण विषयमा तपाईँहरूले आफूलाई सुझाव पनि दिनुहोला र आफ्ना चाहिँ तर्कहरू पनि राखिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला यति भन्दै आजलाई यो भिडियो यो भागबाट हामी बिदा हुन्छौँ नमस्कार जय गुरु।